क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाका पीडितले माग गरेको अन्तरिम क्षतिपूर्ति सम्बन्धी निवेदनमाथि आज सुनवाई हुँदैछ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासमा उक्त निवेदनमाथिको सुनवाई पहिलो नम्बरमा रहेको छ। लामिछाने विरुद्धको जबरजस्ती करणीको मुद्दामा पीडित पक्षले अन्तरिम राहत माग गर्दै निवेदन दायर गरिएको थियो। उक्त निवेदनमाथि सुनवाई नभई जबरजस्ती करणीको मुख्य मुद्दाको सुनवाई नगर्ने भन्दै यसअघि सुनवाई स्थगित गरिएको थियो। अन्तरिम राहत माग गर्दै यसअघि पनि पीडित पक्षले निवेदन दायर गरेको थियो। मुख्य मुद्दामा अन्तरिम सुनवाईको मिति तोकिएको भन्दै अदालतले निवेदन खारेज गरेको थियो। तर अन्तिम सुनवाईको मिति बारम्बार स्थगित गरिँदा अन्तरिम क्षतिपूर्ति माग गर्दै पुनः पीडित पक्षले निवेदन दिएको थियो। निवेदनमाथि आज सुनवाईपछि अन्तरिम राहत दिने वा नदिने सम्बन्धी निर्णय हुन सक्छ। उक्त निवेदनको टुङ्गो लागेमा मात्र मुख्य मुद्दाको सुनवाई हुनेछ। सर्वोच्च अदालतबाट भएको आदेश बमोजिम पीडितले अन्तरिम क्षतिपूर्तिका लागि काठमाडौँ जिल्ला अदालतमा निवेदन दर्ता गराएकी थिइन्। सर्वोच्चको आदेशमा उपचार र मनोसामाजिक परामर्शका लागि आवश्यक खर्च अन्तरिम क्षतिपूर्ति मार्फत वितरण गर्न निर्देशन दिएको थियो। सो निवेदनका सम्बन्धमा यसअघि काठमाडौँ जिल्ला अदालतले खर्च के कति लाग्छ भने प्रतिवेदन दिन निर्देशन दिएको थियो। नर्विक अस्पतालले काठमाडौँ जिल्ला अदालतमा बुझाएको प्रतिवेदनमा कन्सल्टेसन भिजिटका लागि प्रति भिजिट 1047 रुपियाँ र साइकोलोजिकल काउन्सिलिङका लागि पर सेसन 1500 रुपियाँ लाग्ने प्रतिवेदन दिएको छ। यसअघि पीडितको तर्फबाट उपचार खर्च भन्दै काठमाडौँ जिल्ला अदालतमा 36,000 रुपियाँको बिल पेश गरिएको छ। पीडितको तर्फबाट भविष्यमा लाग्ने खर्चको समेत क्षतिपूर्ति माग गरे पनि अस्पतालले दिएको प्रतिवेदनमा भविष्यमा कति खर्च लाग्छ भन्न नसकिने प्रतिवेदन दिएको छ। पीडित पक्षले यसअघि प्रतिवादी सन्दीप लामिछानेसँग 10,00,000 अन्तरिम क्षतिपूर्तिको माग गरेकी थिइन्। तर अदालतले उनको माग खारेज गर्दै वास्तविक खर्च र वास्तविक लागतका आधारमा अन्तरिम क्षतिपूर्ति दिन सकिने भन्दै त्यसको लागि प्रतिवेदन माग गरेको थियो। जबरजस्ती करणी कसुरको मुद्दामा अन्तरिम पेशी भने अझै तोकिएको छैन। लामिछाने विश्वकप छनौट क्रिकेट खेल्नका लागि जिम्बाब्वेमा रहेका कारण उनी फर्केपछि मात्रै अदालतले अन्तिम सुनवाईका लागि पेशी तोक्ने जनाएको छ।